हामी कर्णाली प्रदेश जाजरकोट जिल्ला भेरी नगरपालिकाको मालिका मन्दिर परिसरमा छौँ। मन्दिर परिसर सुरुवातसँगै पैदल मार्गबाट हामी केही मिनटको यात्रामा नै कालिका मन्दिर पुग्नेछौँ। मालिका मन्दिरको निर्माण कालिका मन्दिर परिसरको माथिल्लो भूभागमा हुनेछ। पुजारी घर मन्दिर परिसरसँगै निर्माण हुनेछ। विभिन्न जिल्ला र हिम श्रृङ्खलाको अवलोकन गर्न यहाँ एउटा भ्यू टावर निर्माण गरिनेछ। विभिन्न मनोरञ्जनात्मक गतिविधिसँगै वनभोज कार्यक्रमको लागि यहाँ पिकनिक स्पटको निर्माण गरिनेछ। मनोकामना देवीको उद्गम स्थल मानिने यस क्षेत्रमा मनोकामना मन्दिरको निर्माण गरिनेछ। यात्रुहरूको सुविधाको लागि हेलिप्याडको पनि निर्माण गरिनेछ। यस क्षेत्रबाट दैलेख, सुर्खेत, सल्यान, रुकुम, रोल्पा, बागलुङ र म्याग्दी जिल्लाका विभिन्न भूभागसँगै अन्नपूर्ण, जलजला र धौलागिरी हिम श्रृङ्खला देख्न सकिन्छ। विभिन्न कार्यक्रमहरू गर्नको लागि यहाँ एम्पी थिएटरको निर्माण गरिनेछ।